नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज टोमा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीशको राजीनामा माग्दै बारद्वारा सर्वोच्चमा धरना। बार विरुद्ध स्वतन्त्र कानुन व्यवसायको पनि प्रदर्शन। न्यायाधीशले इजलास बहिष्कार गरेको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन। मुद्दाको सुनवाई छाडेकोमा आक्रोश व्यक्त। यो प्रवृत्ति विरुद्ध हो, कुनै व्यक्ति विरुद्ध होइन। कोरोनाका कारण समस्यामा परेका व्यवसायीले 5 करोडसम्म पुनर्कर्जा पाउने। राष्ट्र ब्याङ्कद्वारा आवेदनका लागि सूचना जारी। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन आजदेखि स्कटल्यान्डको ग्लासगोमा सुरु हुँदै। जलवायु परिवर्तनसँग जोड्न विश्वसनीय योजना बनाउने अपेक्षा। र T20 विश्वकप क्रिकेटमा आज 2 खेल हुँदै। अफगानिस्तानले नामिबिया र भारतले न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ। राष्ट्रपति भण्डारीको लुम्बिनी भ्रमण सम्बन्धी प्रसङ्गबाट छ। राष्ट्रपति विद्यादेवी भण्डारी लुम्बिनी पुगेकी छन्। बुद्ध जन्मस्थल लुम्बिनीमा उनले वज्रयान विहारको अवलोकन, मायादेवी मन्दिरमा पूजा तथा लुम्बिनी गुरु योजनाका बारेमा जानकारी लिने कार्यक्रम रहेको छ। त्यस्तै राष्ट्रपतिले आज नै भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्हाइट जेड बुद्ध मूर्तिको अनावरण गर्ने कार्यक्रम पनि रहेको छ। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला लुम्बिनी पुगेकी छिन्, त्यहाँको पछिल्लो अवस्था के भइरहेको छ? सुभाष हो, आज केही बेर अगाडि राष्ट्रपति विद्यादेवी भण्डारी लुम्बिनीमा आउनुभएको थियो र उहाँले लुम्बिनीमा करिब 16 करोडको लागतमा निर्माण भएको यो प्राचीन कला सहितको नेपाली वज्रयानी महाविहार जुन निर्माण भएको थियो त्यसको उद्घाटन गर्नुभएको छ। र त्यसपछि उहाँ केही बेर अगाडि मात्रै भैरवामा निर्माणाधीन गौतम बुद्ध विमानस्थलमा आइपुग्नु भएको छ र अहिले त्यहाँको कार्यक्रममा उहाँ सरिक हुनुभएको छ सुभाष। र यहाँ खास गरेर बहुमूल्य बुद्ध मूर्ति चाहिँ स्थापना गर्ने, अनावरण गर्ने कार्यक्रम रहेको छ। यो बुद्ध मूर्ति केही दिन अगाडि भैरवा ल्याएर राखिएको थियो विमानस्थलमा र 2टा भवनको बिचमा भित्रपट्टि यो मूर्ति अहिले अनावरण गरिँदैछ। केही दिन अगाडि यो स्थापना गरिएको र सुरक्षाको दृष्टिकोणले 2टा चाहिँ भवनको भित्रपट्टि राखिएको छ। इन्जिनियर त्रिभुवन श्रेष्ठले मलाई जानकारी गराउनु भएको थियो र त्यो मूर्ति अहिले अनावरण गर्ने कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी सरिक भइरहेको अवस्था छ र गृहमन्त्री बालकृष्ण खाँड पनि यहाँ आइपुग्नु भएको छ सुभाष। दामोदर, यस बाहेक अन्य के कार्यक्रमहरू रहेको छ, केही जानकारी छ? खास गरेर आज लुम्बिनीमा त्यही वज्रयानी महाविहारको चाहिँ उद्घाटन गर्ने र बुद्ध मूर्ति चाहिँ अनावरण गर्ने कार्यक्रम हो। यसपछि राष्ट्रपति विद्यादेवी भण्डारी काठमाडौँ जाने कार्यक्रम तय भएको छ र गृहमन्त्री बालकृष्ण खाँड पनि बिहान 8 बजे गृहनगरमा आउनुभएको थियो र केही कार्यकर्ताहरूलाई उहाँ अहिले त्यही कार्यक्रममा सरिक हुनुभएको छ र राष्ट्रपति पनि अहिले त्यही कार्यक्रममा हुनुहुन्छ सुभाष। दामोदर, गृहमन्त्री त्यसै गरी राष्ट्रपति सहभागी भइरहँदा कार्यक्रमहरूमा सहभागिता जनाइरहँदाखेरि उनीहरूको पछिल्लो प्रतिक्रिया के रहेको छ, के भनेका छन्? उनीहरूले केही भने विशेष त्यस्तो? खास गरेर अब यो लुम्बिनी क्षेत्र एउटा यो अन्तर्राष्ट्रिय बौद्ध क्षेत्र स्थल पनि हो र यो क्षेत्रमा यो बुद्ध मूर्ति, ठुलो बुद्ध मूर्ति राखिसकेपछि यस क्षेत्र विश्वमा शान्तिको सन्देश फैलाउने प्रमुख उद्देश्य रहेकोले यो बहुमूल्य धातुहरू जडित बुद्ध मूर्ति चाहिँ यहाँ राखिएको र खास गरेर शान्तिको सन्देश चाहिँ विश्वभरि नेपालको फैलिने छ भन्ने चाहिँ भावना चाहिँ यहाँ रहेको पाइन्छ। त्यही कुरा बताइएको छ सुभाष। हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला लुम्बिनी पुगेकी छन् र लुम्बिनीमा उनले भैरहवा अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्धको मूर्ति अनावरण गर्ने कार्यक्रम रहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। अब बाँकी खबर।
प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी नागरिकता लिइसकेका नेपालीलाई मताधिकार दिन नसकिने बताएका छन्। गैर आवासीय नेपाली सङ्घ NRNA युकेद्वारा लन्डनमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले विदेशी नागरिकता लिएका नेपालीलाई मताधिकार दिन नसकिने बताएका हुन्। उनले मताधिकारको व्यवस्था गर्न संविधान परिवर्तन आवश्यक भएको जुन तत्काल सम्भव नभएको बताएका छन्। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा भाग लिन बेलायत पुगेका प्रधानमन्त्री देउवाले प्रवासी नेपालीहरूलाई नेपालमा वैदेशिक लगानी भित्र्याउन मद्दत गर्न आग्रह गरे। उनले पर्यटकहरूलाई विमानस्थलमै भिसा दिने अनअराइभल सुविधा सरकारले फेरि सुरु गरेको जानकारी पनि गराए। गत वर्ष कोभिड-19 रोकथामका लागि भन्दै पहिलो लकडाउन गरेपछि नेपाल सरकारले अनअराइभल भिसा दिन स्थगित गरेको थियो। प्रधानमन्त्री देउवाले भूतपूर्व गोर्खा सैनिक समस्या समाधान गर्न सरकारले सक्दो पहल गर्ने आश्वासन पनि दिएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै कानुन व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार सर्वोच्च अदालतका परिसरमा नेपाल बार एसोसिएसनको नेतृत्वमा हातमा कालो पट्टी बाँधेर कानुन व्यवसायी, बार अधिकारी, अधिवक्ता, वरिष्ठ अधिवक्ता लगायतले प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै विरोध प्रदर्शन गरेका हुन्। स्वतन्त्र सक्षम न्यायपालिका तर संविधानको अपेक्षा बमोजिम संविधानले निर्माण गरेका संस्थाहरू चलिरहेका छैन। नेतृत्वमा रहेका जो छन् तिनीहरूले यथास्थानमा कानुन र आचार संहिता बमोजिम काम गर्न सकिरहेका छैनन्। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पुडमान साक्यले कानुन व्यवसायीहरूको यो विरोध प्रधान न्यायाधीशका लागि मात्रै नभएर न्यायपालिकाको शुद्धिकरणका लागि भएको बताए। न्यायपालिकाको शुद्धिकरणको लागि हो, यो प्रवृत्ति विरुद्ध हो, कुनै व्यक्ति विरुद्ध होइन। त्यसले गर्दाखेरि आज यो आन्दोलन अब हामीले अगाडि बढेपछि यो फिर्ता हुँदैन। अब यो आन्दोलनले प्रधान न्यायाधीशमा को पदमा बसेर काम गर्ने व्यक्तिको विरुद्ध मात्रै नभएर उहाँ पछि पनि यो संस्थाको शुद्धिकरणको लागि संविधान संशोधनको कुरासम्म हामीले अगाडि बढाउँछौँ। बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशले राजीनामा दिएपछि मात्रै न्यायपालिकाले स्वतन्त्र भएर काम गर्न पाउने दाबी गरे। हामीहरू एक भएर न्याय निष्पक्ष, स्वतन्त्र, स्वच्छ, निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन् उनीहरूको विरुद्धमा नेपाल बार एसोसिएसन 20,000 कानुन व्यवसायी साथीहरू, त्यति मात्र होइन, न्यायपालिकाभित्र विसङ्गति यो न्यायपालिका शुद्ध बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि लागिपर्नुभएका सम्पूर्ण न्यायकर्मीहरू, कर्मचारीहरू, सम्पूर्ण हाम्रा मीडिया कर्मीहरू। त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीशको भूमिका ठिक नभएको भन्दै राजीनामा नदिएसम्म नेपाल बार एसोसिएसनले चरणबद्ध आन्दोलन गर्ने बताए। ल्याउन मन छ भने ल्याए हुन्छ, कसैलाई राज सिंहासनमा बसाउन मन छ भनेदेखि बसाए हुन्छ। त्यसकारण फेरि पनि यसमा धेरै लामो कुरा छैन। अहिले हामीले प्रधान न्यायाधीशको व्यक्तिगत कुरा गरिरहेका छैनौँ। व्यक्तिगत भनेको सार्वजनिक व्यक्तित्व माथि हामीहरूले तपाईँको कुरा गरिरहेका छैनौँ। हामीले न्यायालयलाई पूजा गरिरहेका छौँ। न्यायालयलाई पूजा गरिरहेका छौँ। न्यायालयभित्र तपाईँको भूमिका ठिक भएन भनेर भन्न, तपाईँ कति 1 वर्ष बस्नुहुन्छ, तपाईँको कार्यकालभरि बस्नुहुन्छ। तपाईँको कार्यकालभरि हामीहरू चाहिँ के भनेदेखि नेपाल बारले कार्यक्रम गर्छ, नेपाल बार फर्किँदैन। न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्धको नेपाल बार एसोसिएसनको अभियान अन्तर्गत कानुन व्यवसायीहरूले कालो पट्टी सहितको विरोध कार्यक्रमको घोषणा गरेको छ। प्रधान न्यायाधीश राणा विरुद्ध आन्दोलनरत सर्वोच्चका न्यायाधीश र नेपाल बार एसोसिएसन विरुद्ध स्वतन्त्र कानुन व्यवसायीहरू पनि आन्दोलनमा उत्रिएका छन्। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले गैर कानुनी हिरासत र थुनामा राखिएकाहरूको बन्दी प्रत्यक्षीकरण रेट थुनुवाका मुद्दा समेत नहेर्ने न्यायाधीशहरू विरुद्ध सर्वोच्च अदालत र बार एसोसिएसन परिसरमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले कालो पट्टी बाँधेर इजलास नजाने न्यायाधीश र बहस नगर्ने बार विरुद्ध प्रदर्शन गरेका हुन्। न्याय प्रक्रिया नै ठप्प पार्ने न्यायाधीश र बारको आन्दोलनमा उनीहरूको असहमति रहेको छ।
सर्वोच्च अदालतमा न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राही मारमा परेको भन्दै कलाकारहरूको एक समूहले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राही मारमा परेको र न्यायपालिकामा गुटबन्दी सिर्जना भएकाले विरोध स्वरूप कलाकारहरूको समूहले मण्डलामा सडक नाटक प्रस्तुत गरेका हुन्। उनीहरूले इजलास बहिष्कार गर्न नहुने भन्दै विभिन्न प्लेकार्डहरू समेत प्रदर्शन गरेका थिए। मुद्दा सुनवाई गर्न छोडेर इजलास बन्द गर्ने कस्तो नैतिकता, स्वतन्त्रता, न्यायमूर्तिका रूपमा स्थापित सम्माननीय न्यायाधीशहरूलाई इजलास बहिष्कार गर्ने अधिकार कसले दियो? हल्ला र गुटबन्दीको भरमा राजनीति चल्ला, तर न्यायपालिका होइन, न्यायपालिकामाथिको हस्तक्षेप बन्द गर जस्ता प्लेकार्ड प्रदर्शनमा सहभागीले प्रस्तुत गरेका थिए। त्यस्तै सबै खाले गुटबन्दीको अन्त्य गर, न्यायाधीशहरूबाट गरिएको हडतालले न्यायमूर्तिको शोभा दिएन, इजलासमा बसेर न्याय देऊ, होइन भने राजीनामा देऊ, हामी सेवाग्राही मारमा, न्यायाधीशहरू राजनीति, गुटबन्दी र बारमा लगायतका प्लेकार्ड पनि कार्यक्रममा प्रस्तुत गरिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले नेपाल भारत सम्बन्धलाई बलियो बनाउनका लागि कलाकारहरूको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। भारतको अयोध्यामा हुने अन्तर्राष्ट्रिय स्तरको सांस्कृतिक कार्यक्रममा सहभागिताका लागि जनकपुरको मिथिला नाट्य कला परिषदका कलाकारहरूको विदाई कार्यक्रममा बोल्दै महतोले सो कुरा बताएका हुन्। उनले नेपाल भारत बीचको संस्कृतिले सम्बन्धलाई बलियो बनाउने काम गरेको पनि उल्लेख गरेका छन्। वरिष्ठ नेता महतोले सीता बिना सम्पूर्ण रामायण नै अपूर्ण रहेको भन्दै रामायणले नेपाल भारतको सम्बन्धलाई जोड्नमा सेतुको काम गरेको बताए। राम और सीता के वैवाहिक संबंध, बेटी रोटी के संबंध जो हम सब कहै नेपाल भारत के बीच में देश दूटा है, लेकिन हमरा सबके संबंध पूरे पारिवारिक संबंध है, बेटी रोटी के संबंध है, सांस्कृतिक संबंध है। दू देश के संबंध के मजबूत करे के एकटा करीबी है, इसे बहुत बड़का बल भेटै छै। नेता महतोले मिथिलाको कला क्षेत्र पौराणिक कालदेखि नै उन्नत रहेको बताउँदै यसको विकासमा आफ्नो तर्फबाट हुने सबै प्रकारको सहयोग गर्ने बताएका छन्। कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेका आत्माको शान्तिको कामना गर्दै अमेरिकामा त्रिपिटक पाठ गरिएको छ। युनाइटेड शेर्पा एसोसिएसनको रजत जयन्तीका अवसरमा बुद्ध वचन पाठ गरिएको हो। युनाइटेड शेर्पा एसोसिएसन अमेरिकाले आफ्नो रजत जयन्तीको उपलक्ष्यमा बौद्ध धर्मको महान धार्मिक ग्रन्थ त्रिपिटक कङ्ग्युर 108 बुद्ध वचन पाठ आज न्युयोर्कको शेर्पा किन्दुकमा सम्पन्न गरेको छ। बुद्ध देवावतरण दिवसको शुभ मुहूर्त पारी विश्वभरि फैलिरहेको कोभिड-19 महामारीको अन्त्य तथा विभिन्न रोगहरूको कारण दिगम्बत हुनुभएका व्यक्तिहरूको आत्माको चिर शान्तिको कामना गर्दै उक्त कार्यक्रमको आयोजना गरिएको कुरा युनाइटेड शेर्पा एसोसिएसनकी अध्यक्षले बताइन्। जुन चाहिँ 108 ठेलीका चाहिँ कगिर भन्ने हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले वर्षौंदेखि चाहिँ दराजमा चाहिँ सजाएर राखेका थियौं। त्यसको चाहिँ पाठ यसपालि गरौँ भन्ने चाहिँ हाम्रो सोच चाहिँ हाम्रो ग्रुपबाट चाहिँ उत्पन्न भयो। त्यसरी गर्दाखेरि चाहिँ अब यो सोचलाई चाहिँ कसरी चाहिँ पुर्याउने त भन्दाखेरि हाम्रो चाहिँ के अरे यो हाम्रो सानो सानो शेर्पा किन्दुक बाहेक अरू पनि ठाउँ गाउँले भातृ संस्थाहरू छन्, उहाँहरू सबैको सहयोगले चाहिँ हामीले चाहिँ यो कार्य चाहिँ गर्ने उहाँहरूको सहायताबाट चाहिँ गर्नलाई चाहिँ सफल पारियो। त्यसै गरी धर्मगुरुले कङ्ग्युर र त्रिपिटकको बारेमा प्रकाश पार्दै आर्थिक र व्यवस्थापनको हिसाबले सजिलै सम्भव नभएको 108 पुस्तकको पाठ कार्य दिनमा 40-50 जना धर्मगुरुहरू लगाएर भव्यताका साथ सम्पन्न गर्न सफल भएको कुरा व्यक्त गरे। यसको औषधि चाहिँ अनि यो सत्यको वचनले नै हुने भएकोले गर्दाखेरि बुद्धको जति पनि वचनहरू छ अहिले यो 103 ठेली यो सबै चाहिँ अनि बुद्धको वचन र यो चाहिँ सत्यमा आधारित, प्राकृतिकमा आधारित, वास्तविकमा आधारित भएको कारणले गर्दाखेरि यो वाचन गर्नाले चाहिँ अनि यसको वाइब्स, यसको एउटा प्रभावले चाहिँ अनि संसारमा सुख शान्ति समृद्धि छाउँछ भन्ने यो एउटा के भन्छ तथ्यको साथमा चाहिँ हामीले यो वाचन गरिन्छ।
त्यसैगरी बुद्धको वचन र बुद्धको वचनको व्याख्या 10 दिनमा सम्पन्न गर्न सकेको कुरा उनले जोड दिए। जो बुद्ध वचनकै व्याख्या गरेको अर्को फेरि तेङ्ग्युर भनेर भनिन्छ, त्यसको चाहिँ 213 ठेली हुन्छ। त्यो पनि हामीले चाहिँ एउटा पूर्ण रूपमा त्यसलाई चाहिँ वाचन गर्न नसके तापनि त्यसलाई ओपेन गर्ने एउटा शुभ मङ्गलको लागि भविष्यमा त्यसलाई चाहिँ फेरि पुरै पढ्ने एउटा सपना र प्रार्थनाको साथमा अहिले चाहिँ जस्ट सुरुवातमा चाहिँ हामीले त्यो पनि सम्पन्न गर्यौं र त्यसो गर्नाले बुद्धको वचन र बुद्धको वचनको व्याख्या सम्पूर्ण चाहिँ हामीले यो 10 दिन अवधिभित्रमा हामीले सम्पन्न गरेर आज अन्तिम दिन पुगेको छ। बौद्ध धर्मको महान ग्रन्थ त्रिपिटकको पाठले विश्वभरि कोभिडको महामारीबाट मानव जाति मुक्त भई विश्वभरि शान्ति फैलियोस्। एभिन्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मिस युनिभर्स नेपाल 2021 को उपाधि सुजिता बस्नेतले हात पारेकी छन्। शनिबार काठमाडौँमा भएको प्रतिस्पर्धामा 15 जनालाई उछिन्दै उनले 10 लाख नगद सहित हीरा जडित ताज लिन सफल भएकी हुन्। उपाधि विजेता सुजितालाई गत वर्ष मिस युनिभर्स नेपाल जितेकी अंशिका शर्माले ताज लगाइदिएकी थिए। दोस्रो संस्करणको मिस युनिभर्स नेपाल विजेता बन्न सफल सुजिताले आगामी डिसेम्बरमा इजरायलमा हुने मिस युनिभर्समा सहभागी हुन पाउने छिन्। यस्तै निनाकान्त मण्डल फर्स्ट रनरअप, रक्षा उप्रेती सेकेन्ड रनरअप, प्रतीक्षा महाराज छेत्री थर्ड रनरअप र डाक्टर केशु खड्का फोर्थ रनरअप भएका छन्। प्रतियोगीको निर्णायक मण्डलमा गायिका इन्दिरा जोशी, मानसी अग्रवाल, सरिता गेवाली लगायत उपस्थिति थिए। कतै बाढीले धानबालीमा नोक्सानी पुर्याएको छ भने कतै धानको बोटमा राम्रोसँग बाला नलाग्दा किसानहरू चिन्तित भएका छन्। भक्तपुरका किसान बोटमा राम्रोसँग बाला नलागेपछि विगतको वर्षमा भन्दा धान उत्पादनमा आधाले कमी आएको भन्दै खिन्न भएका छन्। यसपालि धेरै बिरेखा धान त जस पानी परेर राम्रो होला भनेको झन् बिरेखा धानै छैन। झन् यहाँ भन्दा त हाम्रो झन् केही छैन। अब भोलि हाम्रो 8 बोरा 9 बोरामा 2 बोरा आउला जस्तो छ। त्यस्तो धेरै बिरेखा हाम्रो धान त यसपालि झन्। यो वर्ष पानी पनि राम्रै पर्यो, उन्नत बिउ लगाएर गोडमेल पनि राम्रैसँग गरेको हो, तर धानको गाँच ठुलो भए पनि बाला भने खासै लागेन। भक्तपुरका किसान अहिले अक्सर यही गुनासो गरिरहेका भेटिन्छन्। सूर्य विनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलका किसानहरू धान कम फोगटा बढी भएपछि बिउको मूल्य पनि नउठ्ने भयो भनेर चिन्तित भएका हुन्। महँगो बिउ मल गरेर पसिना बगाइयो तर दाना लागेन उनीहरूको गुनासो छ। हामीले त बिउ चाहिँ नि हामीले 850 900 तिरेर बिउ किनेर 1200 1300 पनि जान्छ बिउ पाकेटको। हामीले त त्यो पनि अब बिउको पनि स्वाङ पनि उठेन। हाम्रो खेतालाई एउटाले 600 700 800 केटा मान्छेले चाहिँ नि 1200 जान्छ। आइमेको चाहिँ नि 600 रुपियाँ जान्छ। यति पनि यत्रो खेतालाई लगानी गर्दाखेरि हाम्रो त्यो पनि उठेन। अब यसपालिको धान त त्यही हो, हाम्रो किसानको दुःख मात्रै भयो। हामीले दुःख गरेको फल एउटै आएन। अब बोट त ढाल्नै पर्यो, त्यो पगटा मात्र भयो। धानका गाँज सप्रिए पनि बालामा बढी फुगटा भएपछि किसानहरूले बिउ नै कमसल खालको परेको हो कि भनेर शङ्का गरेका छन्। विगतको वर्षमा आफ्नै खेतबारीको धानले खाना पुग्ने भए तापनि अहिलेको उत्पादनले बेसाएर खानुपर्ने अवस्था आउन सक्ने किसानहरूले बताए। वर्षा धेरै भए पनि यसपालि यो धानले हामीलाई चाहिँ धेरै घाटा परेको छ, किनभने धानको बोट चाहिँ छ, फल चाहिँ छैन र बाला धेरै सुकेको छ र पोहोर परारको अनुपातमा यसपालि आधा पनि धान आएको छैन। सिपाडोलका धान बालीमा धान भन्दा बढी फोगाटा लाग्ने देखिएको समस्या भक्तपुरका विभिन्न भागमा समेत देखिएका छन्। कमसल बिउ हो या प्रदूषणले यस्तो भएको हो, किसानले भ्यू पाउन सकिरहेका छैनन्। भक्तपुर सूर्य विनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलका अधिकांश कृषकहरू अझै पनि परम्परागत खेतीबालीमा रहेका छन्। यसपालिको सिजनमा धानमा प्रशस्त बाला नलाग्दा किसानहरू चिन्तित बनेका छन्।
क्यामेरामा विनय तामाङका साथमा सुसन रामदाम, भक्तपुर। सरकारले केही समय अघि नै नेपाल भारत सीमा नाका खुल्ला गर्ने निर्णय गरेको भए पनि नेपालको पूर्वी नाका काकड भेट्टाबाट अझै आवजात सहज भएको छैन। भारतको पश्चिम बङ्गाल राज्य सरकारले नाका पूर्ण रूपमा खोल्न अनुमति नदिएकै कारण काकड भेट्टा नाका सहज नभएको हो। सरकारले केही समय अघि नै सबै नेपाल भारत सीमा नाका खुल्ला गर्ने निर्णय गरेको भए पनि नेपालको पूर्वी नाका काकड भेट्टाबाट अझै सहज भएको छैन। भारतको पश्चिम बङ्गाल राज्य सरकारले नाका पूर्ण रूपमा खोल्न अनुमति नदिएकै कारण काकड भेट्टा नाका असहज बन्दै गएको हो। नाका हुँदै भारत जान र भारतबाट नेपाल आउनका लागि सवारी साधनको आवागमन सहज हुन सकेको छैन। भारतबाट नेपाल आउन कुनै पनि सवारी साधनलाई अनुमति नदिँदा भारतबाट नेपाल आउने यात्री पैदल तथा अटो रिक्सामा आउने जाने गरेका छन्। भारतबाट आउने सवारी साधनहरूको संख्यामा पनि उल्लेख्य मात्रामा वृद्धि हुन्छ। त्यो भइसकेपछि सवारी साधन यो सीमा नाकामा व्यवस्थापन गर्ने एउटा इस्यु आउँछ। मानिसहरूको आवागमन वृद्धि भएर जान्छ। यो नाका हुँदै भारत जान भारतीय दूतावासले जारी गरेको अनुमति पत्र लिएका नेपाली नम्बर प्लेट भएका सवारीले मात्र भारत जान पाउने नियम छ। तर अनुमति पत्र नलिएका नेपाल तथा भारतीय नम्बरका सवारी साधनले नाका आवजात गर्न पाउँदैनन्। बोर्डरलाई सहज गर्ने भनेर पश्चिम बङ्गालका सुरक्षाकर्मीहरूसँग हाम्रो समन्वय भएको थियो। त्यो अनुसार अबको 1-2 दिनमै बोर्डर सहज हुन्छ उताको तर्फबाट पनि भन्ने बुझिरहेको छ। सवारी साधनको आवजात खुला नहुँदा सीमा क्षेत्रमा बसोबास गर्ने नेपाल र भारत दुवै देशका नागरिकलाई असहज भएको छ। कोरोना संक्रमण रोकथामका लागि भन्दै 2076 चैत्र 11 गतेदेखि सीमा नाका बन्द गरिएको थियो। भारतबाट नेपाल प्रवेश गर्न नेपाली नागरिकको हकमा नागरिकता प्रमाणपत्र र एन्टिजेन परीक्षणको रिपोर्ट अनिवार्य गरिएको छ। 72 घण्टाको PCR रिपोर्ट वा खोप लगाएको प्रमाण पेश गरेकालाई नाकाबाट प्रवेश दिइएको स्वास्थ्यकर्मी बताउँछन्। उहाँहरूको चाहिँ PCR रिपोर्ट खोप कार्डहरू छ छैन हेर्ने, अनि अब त्यस्तै केही समस्या छ उहाँहरूलाई र यदि अनि खुरुगा खोकीहरू के छ ज्वरो सोरो सोध्ने, अनि उहाँहरूको चाहिँ रिपोर्टहरू नलिकन आउनुभएको छ, PCRहरू छैन, खोप कार्ड छैन भने चाहिँ यहाँ हामीले टेस्ट गरेर उहाँहरूलाई रिपोर्ट दिएर मात्र पठाउनु परेको छ। कोरोना महामारीको त्रास कायमै रहेको भन्दै भारतको पश्चिम बङ्गाल सरकारले नाका पूर्ण रूपमा नखोल्दा असहज भइरहेको छ। मालवाहक ठूला गाडी बाहेकका अन्य सबै सवारीमाथि लगाएको अवरोध हटाउन सरकारले माथिल्लो लेभलबाटै पहल गर्नुपर्ने सरकारवाला बताउँछन्। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। र नलिएका नेपाल तथा भारतीय नम्बरका सवारी साधनले नाका आवजात गर्न पाउँदैनन्। बोर्डरलाई सहज गर्ने भनेर पश्चिम बङ्गाल का सुरक्षाकर्मीहरूसँग हाम्रो समन्वय भएको थियो। त्यो अनुसार अबको 1-2 दिनमै बोर्डर सहज हुन्छ उताको तर्फबाट पनि भन्ने बुझिरहेको छ। सवारी साधनको आवजात खुला नहुँदा सीमा क्षेत्रमा बसोबास गर्ने नेपाल र भारत दुवै देशका नागरिकलाई असहज भएको छ। कोरोना संक्रमण रोकथामका लागि भन्दै 2076 चैत्र 11 गतेदेखि सीमा नाका बन्द गरिएको थियो। भारतबाट नेपाल प्रवेश गर्न नेपाली नागरिकको हकमा नागरिकता प्रमाणपत्र र एन्टिजेन परीक्षणको रिपोर्ट अनिवार्य गरिएको छ। 72 घण्टाको PCR रिपोर्ट वा खोप लगाएको प्रमाण पेश गरेकालाई नाकाबाट प्रवेश दिइएको स्वास्थ्यकर्मी बताउँछन्। उहाँहरूको चाहिँ PCR रिपोर्ट खोप कार्डहरू छ छैन हेर्ने, अनि अब त्यस्तै केही समस्या छ उहाँहरूलाई र यदि अनि खुरुगा खोकीहरू के छ ज्वरो सोरो सोध्ने, अनि उहाँहरूको चाहिँ रिपोर्टहरू नलिकन आउनुभएको छ, PCRहरू छैन, खोप कार्ड छैन भने चाहिँ यहाँ हामीले टेस्ट गरेर उहाँहरूलाई रिपोर्ट दिएर मात्र पठाउनु परेको छ। कोरोना महामारीको त्रास कायमै रहेको भन्दै भारतको पश्चिम बङ्गाल सरकारले नाका पूर्ण रूपमा नखोल्दा असहज भइरहेको छ। मालवाहक ठूला गाडी बाहेकका अन्य सबै सवारीमाथि लगाएको अवरोध हटाउन सरकारले माथिल्लो लेभलबाटै पहल गर्नुपर्ने सरकारवाला बताउँछन्। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। राज्यले व्यापार व्यवसाय सञ्चालनका लागि निश्चित मापदण्ड बनाएको हुन्छ। विधि र प्रक्रिया भन्दा बाहिर जाने कसैलाई पनि छुट हुँदैन। तर बागलुङमा बजारमा पेट्रोल पम्प सञ्चालक
गैर जिम्मेवार हुँदा कुनै पनि बेला दुर्घटना निम्तने खतरा बढेको छ। बागलुङ सदरमुकाममा एक व्यवसायीले सरकारलाई चुनौती दिँदै बागलुङ नगरपालिकाको स्वीकृत विपरीत 6 तल्ले घर र सोही घरभित्रै पेट्रोल पम्प समेत सञ्चालनमा ल्याएका छन्। जैमिनी नगरपालिका 1 का स्थायी घर भएका व्यवसायी हरिबाबु सापकोटालाई बागलुङ नगरपालिकाले पटक पटक पत्र लेख्दै मापदण्ड अनुसारको घर बनाउन आग्रह गर्दा त्यसको बेवास्ता गर्दै सापकोटाले मापदण्ड विपरीतको घर बनाएका हुन्। उनले नगरबाट भवनको नक्सा पास नै नगराई घर बनाएका छन्। त्यति मात्र होइन, उनले अनुमति नलिई त्यही घरमा पेट्रोल पम्प र होटल पनि सञ्चालन गरेका छन्। पेट्रोल पम्प जस्तो संवेदनशील व्यवसाय सञ्चालन गर्दा सुरक्षा मापदण्डको समेत ख्याल नगर्दा जुनसुकै बेला ठुलो दुर्घटना हुने देखिएको छ। पेट्रोल पम्प तल त्यसपछि भवनमाथि राखेर त्यहाँ जुन होटल खोलेको छ त्यसबाट ठुलो क्षति दुर्घटना हुन सक्ने भएको हुनाले यही विषयमा गम्भीरका साथ त्यो हरि सापकोटा घरधनीले सोचेर तत्काल त्यो नगरेको खण्डमा अत्यन्त राम्रो हुन्छ जस्तो लाग्छ। आम उपभोक्ताको सुरक्षालाई नै चुनौती दिँदै पम्प सञ्चालन भइरहँदा बजारभित्रै रहेका स्थानीय सरकार, प्रहरी, प्रशासन मौन रहनु आफैमा लज्जास्पद रहेको कानुन व्यवसायीको भनाइ छ। यो उपभोक्ता संरक्षण ऐन 2054 विपरीत छ अनि वातावरण संरक्षण 2053 विपरीत छ अनि पेट्रोल पम्पको जुन मापदण्ड हो त्यो मापदण्ड विपरीत छ। यो सरकारवाला निकाय अब प्रशासनदेखि लिएर सबैले चाहिँ थाहा नपाएका होइन तर आँखा चिम्लिन्छन्। त्यसरी घर निर्माण गर्नु स्थानीय सरकार सञ्चालन ऐन 2074, भवन निर्माण आचार संहिता 2072 को बरखिलाफमा हुने भन्दै मापदण्ड विपरीतका संरचना हटाउन नगरले पटक पटक पत्राचार गरेको जनाएको छ। यो भवन मापदण्डको जुन कानुन छ त्यो अनुसार लागू भएको छ कि छैन भनेर हेर्ने जिम्मा चाहिँ हाम्रो हो। तर कुन ठाउँमा पेट्रोल पम्प राख्न मिल्ने नमिल्ने त्यसको मापदण्ड के हो भनेर यसको अनुगमन गर्ने आवश्यक प्रक्रिया पूरा गरेको नगरेको चाहिँ यो आयल निगमको जवाफदेही जिम्मेवारीभित्र पर्छ। पेट्रोल पम्प सञ्चालनको छुट्टै मापदण्ड हुन्छ तर सामान्य मापदण्ड पनि पूरा नगरी सञ्चालन गरिँदा यसले निम्त्याउन सक्ने खतराको बारेमा बेलैमा सोच्न जरुरी छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। भोजपुरमा खुकुरी बनाउने कालीगढको पेसा लोप हुन थालेको छ। पुस्तान्तरण नहुँदा तथा संरक्षणका अभावमा कालीगढ पेसा लोप हुने अवस्थामा पुगेको हो। यस पेसामा लागेकाहरूले पनि राज्यबाट खास साथ सहयोग नपाएको गुनासो गरेका छन्। भोजपुर खुकुरीका लागि प्रख्यात जिल्ला हो। यहाँ बनेको खुकुरीले देश विदेशमा समेत ख्याति कमाएको छ। तर पछिल्लो समय यस पेसामा लाग्ने जनशक्ति भने अभाव हुन थालेको छ। स्थानीय सरकार र सरोकारवाला पक्षले संरक्षणमा ध्यान नदिएमा पेसा लोप हुने यस पेसामा लागेकाहरूको भनाइ छ। मेहनत अनुसारको आम्दानी लिन समस्या हुने भएकाले पनि कालीगढ पेसामा लाग्नेहरूको संख्या घट्दै गएको उनीहरूको भनाइ छ। पिता पुर्खाले गर्दै आएको पेसालाई निरन्तरता दिएको भए पनि राज्यबाट सहयोग नपाएको उनीहरूको दुखेसो छ। त्यति साह्रो हामीले यो काम गरिकनमा हामीलाई साह्रै सुख भएको छैन अनि अब यही काम हामीले गरिरहँदैछौँ। अब फेरि पनि यसो दुःख चाहिँ देख्नुहुन्छ कुनै साराले भन्ने चाहिँ भने सरकारले भन्ने मलाई लाग्छ। परम्परागत पेसालाई संरक्षण गर्न काम गरिरहेको भए पनि स्थानीय सरकार तथा सरोकारवाला पक्षबाट सहयोग नपाएको कालीगढ पेसामा लागेकाहरूको गुनासो छ। पेसा धान्नका लागि बिड, दाप, कोइला लगायतको कच्चा पदार्थ अभाव हुने गरेको छ। वन तथा अन्य सरोकारवाला पक्षले आवश्यक कच्चा पदार्थका लागि सहजीकरण गरिदिनुपर्ने उनीहरूको माग छ। साथै उद्योग सञ्चालनका लागि आवश्यक पर्ने विद्युत तथा खुकुरी निर्माणका लागि आवश्यक पर्ने फलाम लगायत उपकरण खरिदमा सहयोग गर्दै प्रोत्साहन गरेमा पेसालाई नयाँ पुस्तासम्म पुर्याउन टेवा पुग्ने कालीगढहरूले बताउने गरेका छन्। बाबुबाजेको खुन अनुसारले पनि हुँदो रहेछ होइन। त्यहाँ अब जे गर उनीहरूले त्यही गर्नुपर्ने जस्तै पनि लाग्दो रहेछ क्या मनमा पनि। अनि तपाईँको अनि अब त्यही तरिकाले गरिराखेको छ। अब केही साथ सहयोग भयो भनेदेखि यो काम बढ्छ पनि। अब साथ सहयोग भएन अब त्यस्तै अब हुँदै भएन, दामसम्म पनि भएन, अब त्यस्तै उयो भयो भनेदेखि त यो काम त अब बढ्ने कुरै भएन। भोजपुरको पहिचानलाई जोगाउँदै आएको खुकुरी बनाउने कालीगढ पेसा लोप हुनु दुःखद कुरा हो। राज्यको तर्फबाट कालीगढको समस्याको पहिचान गरी आवश्यकता अनुसार साथ सहयोगसँगै प्रोत्साहन गर्न सके यसलाई नयाँ पुस्तासम्म पुर्याउन सकिन्छ। यसर्थ यस्ता पेसाको संरक्षणमा सरोकारवाला पक्षको ध्यान पुग्नु आवश्यक छ।
युवराज बिष्ट, भोजपुर। पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। कोभिड-19 का कारण लामो समयदेखि सुनसान रहेको पोखराको पर्यटन क्षेत्रमा आन्तरिक पर्यटकको भिडभाड बढेको हो। अहिले पोखराको मौसम पनि निकै खुलेको छ। माछापुच्छ्रे र अन्नपूर्ण लगायत हिम श्रृङ्खलाका मनमोहक दृश्य हेर्न प्रकृति प्रेमी पर्यटकले पोखरालाई रोजाइको गन्तव्य बनाउने गरेका छन्। सधैँ विदेशी पर्यटकले भरिभराउ हुने लेकसाइड र आसपासका क्षेत्रमा कोरोना संक्रमण कम भएसँगै लामो समयपछि आन्तरिक पर्यटकको चहल पहल देखिन थालेको हो। नेपाली आन्तरिक पर्यटक भए पनि कमसेकम उहाँहरू चाहिँ हिँड्ने एउटा जमर्को अथवा आँट गरेर हिँड्नु भएको छ। यद्यपि यसको कोभिड-19 को महामारीको चाहिँ अब निर्मूल भइसकेको स्थिति पनि छैन। आन्तरिक पर्यटकको उपस्थिति बाक्लिन थाले पनि आर्थिक गतिविधिलाई अझै चलायमान बनाउनका लागि विदेशी पर्यटकको गतिविधि पनि बढ्नुपर्ने व्यवसायी थापाको भनाइ छ। पोखरा आसपास र पदयात्रामा जाने आन्तरिक पाहुनाको आगमन राम्रो देखिएको छ। अब हिमालको टचलाई हामी फिल गर्न चाहन्थ्यौँ। अब पुग्यौँ, 2 दिन लगातार हिँडेर हिजो दिनभरि पुरा ओर्लेर त्यस पुग्यौँ, रमाइलो भयो। मोटरेबल बाटोले प्रसिद्ध पदमार्गहरू विस्थापित हुँदै गएको र पदमार्गमा आउने पर्यटकको बसाई छोटिँदै गए पनि ती क्षेत्रमा आन्तरिक पर्यटकको भिड बढेको हो। पोखराको सुन्दर दृश्य हेर्नका लागि आफूहरू टाढा टाढादेखि पोखरामा आएको पर्यटकहरू बताउँछन्। यहाँ पे कोरोना जैसा कोई भी वो नहीं है, ठीक है। यहाँ पे बहुत अच्छा लगा घूमने में और एटमॉस्फेयर नेपाल का वो बहुत अच्छा है। पर्यटन क्षेत्रले कोभिडका कारण निकै कठिन समय गुजारिसकेको भए पनि अब बिस्तारै लयमा आउने विश्वास यो क्षेत्रमा संलग्नहरूको छ। पोखरामा आन्तरिक पर्यटक आउँदा यसले पर्यटन क्षेत्रलाई राहत दिएको छ। यस्तो अवस्थामा आन्तरिक पर्यटनको चाहिँ जुन मुभमेन्ट अहिले हामीले देखाएको छौँ होइन, पोखराको लेक साइड बैदामतिर, चितवनको सौराहातिर होइन, मनोकामना जस्ता ठाउँहरूमा जसरी चाहिँ भएको छ, त्यो वास्तवमा असाध्यै यसले चाहिँ व्यवसायहरूलाई होइन र पर्यटन सरोकारवालाहरूलाई चाहिँ एक हिसाबले ठुलो राहत दिएको छ। पोखरामा हाल निजी क्षेत्रको 5 अर्ब रुपैयाँ बढीको पर्यटन क्षेत्रमा लगानी रहेको छ। करिब 700 पर्यटकीय होटल सञ्चालनमा छन्। कोरोनाका कारण सबै होटल भने खुलिसकेका छैनन्। कोरोनाका कारण सुस्ताएको पर्यटन क्षेत्रमा गति लिन अझै केही समय लाग्ने भए पनि आन्तरिक पर्यटकको आगमनले यस क्षेत्रलाई केही राहत मिलेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पहिलो हाई अल्टिच्युड राष्ट्रिय रिङ रेस्लिङ च्याम्पियनसिपको हेभीवेट तर्फको उपाधि चट्टानले जितेका छन्। दोलखा चरीकोटको भेउटावर स्थित फुटबल मैदानमा शनिबार भएको प्रतियोगितामा नुवाकोटे टाइगरलाई हराउँदै चट्टान च्याम्पियन बनेका हुन्। आरडब्ल्यूको हेभीवेटको नयाँ च्याम्पियन बनेका चट्टानले आरडब्ल्यू बेल्ट प्राप्त गरेका छन्। बेल्टसहित उनले 1,50,000 रुपैयाँ हात पारे। त्यस्तै प्रतियोगिताको लाइट वेट तर्फको उपाधि जितेका सिजे वर्ल्डले उपाधि सहित 50,000 रुपैयाँ प्राप्त गरेका छन्। ट्याग टिमतर्फ थगु र एक्स हिरोले संयुक्त रूपमा उपाधि सहित 75,000 रुपैयाँ प्राप्त गरेका छन्। लाइट हेभीवेट तर्फ च्याम्पियन बनेका डेभिडले 50,000 रुपैयाँ प्राप्त गरे। ट्रिपल थ्रेट हार्डकोरको विजेता द युवने उनले 1,20,000 रुपैयाँ प्राप्त गरे। रोयल ब्याटल म्याचमा विजेता बनेका साइनले 45,000 रुपैयाँ प्राप्त गरेका छन्। खेलसँगै दोलखा जिल्लाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले रेस्लिङको आयोजना गरिएको नेपाल रिङ रेस्लिङ सङ्घकी महासचिव सुबडा श्रेष्ठले जानकारी गराइन्। ताजकिस्तानमा जारी 23 वर्ष मुनिको एएफसी एसियन कप छनौटको अन्तिम खेलमा नेपालले आज लेबनानसँग प्रतिस्पर्धा गर्दैछ। रिपब्लिकन सेन्ट्रल स्टेडियममा नेपाल र लेबनान बीचको खेल 4:45 बजे सुरु हुनेछ। दुवै टिम अघिल्ला 2 खेलमा पराजय भोग्दै प्रतियोगिताबाट बाहिरिसकेकाले आजको खेल प्रतिष्ठाको लडाई मात्र हुनेछ। लेबनान विरुद्ध मैदान उत्रँदा नेपाल सान्तवना जितको खोजीमा हुनेछ। छनौटको समूह बीमा रहेका नेपाल पहिलो खेलमा इरान र दोस्रो खेलमा ताजकिस्तानसँग पराजित भएको थियो। यो समूहमा 6 अङ्क जोडेको ताजकिस्तान शीर्ष स्थानमा रहेको छ।
इरान 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यस समूहको शीर्ष टोलीले AFC 23 वर्ष मुनिको एसियन कप खेल्नेछन्। हाल नेपालमा उल्लेखनीय मौसम प्रणाली छैन। अहिले देशका पहाडी तथा हिमाली भेगमा आंशिक बदली र बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1 बागमती र गण्डकी प्रदेशको 1-2 स्थानमा हल्का वर्षा हुनुको साथै उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:13 भयो भने सूर्यास्त साँझ 5:21 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।